सीताको ससुरा त आफ्नो छोराको व्यवहारले गर्दा वाक्क दिक्क भएर जे परे पर्छ अब मैले त्यसको भागको अंश दिन्छु, म यसरी रात दिनको किचलो सहेर बाँच्न सक्दिनँ भनेका थिए। अनि सीताले त के लाग्छ तपाईँहरूलाई, के उहाँको अंश दिएपछि पनि हामी आनन्दले बस्न पाउँछौँ भन्ने सोच्नु भएको छ? गरिमा त्यस्तो धनी बाबुको छोरी भएर पनि हाम्रो त्यति सम्पत्तिमा किन आँखा गाडिरहेकी छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन। उसलाई सम्पत्ति चाहिएको होइन, उसको आँखामा बदलाको भाव देखिएको छ। बदला लिनको लागि उसले यो सबै गरे कि हामीलाई सक्ने नियतले आए कि सकेरै जान्छे। तपाईँहरू सँगै हुँदा त त्यस्तो व्यवहार गर्छ भने उहाँले अंश लिएर छुट्टै गरिमासँग बस्न जानुभयो भने त झन् कस्तो व्यवहार गर्ली? त्यो गरिमालाई सम्पत्ति होइन बदला चाहिएको हो भन्छन् अनि सीताकी सासूले पनि। सीताले भनेको एकदमै ठिक हो, हामीलाई सक्न भनेर आएकी हो त्यो गरिमा, सबैलाई सक्छ, जगतलाई त झन् चुसी चुसी सक्छ भन्छन्। साँच्चै नै गरिमाले पहिल्यै नै भनेकी थिइन् अब मैले मेरो सबै आँसुहरूको एक एक बदला लिन्छु भनेर। अब जगतलाई त्यसरी अंश लिइसकेपछि एक्लै बनाएर उसको जिन्दगी पनि बर्बाद पारिदिने गरिमाको योजना हो भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला।